इन्डियन प्रिमियर लिग क्रिकेट अन्तर्गतको सोमबार भएको खेलमा किङ्स इलेभेन पन्जाबले सन्दीप लामिछानेको टिम दिल्ली क्यापिटल्सलाई 14 रनले पराजित गरेको छ। जितको नजिक पुगेको दिल्ली 167 रनको लक्ष्य पछ्याएको दिल्ली 4 बल बाँकी छँदै 152 रनमा समेटिएको थियो। टस हारेर पहिलो ब्याटिङ गरेको पन्जाबले दिल्लीलाई 167 रनको लक्ष्य दिएको थियो। पन्जाबले निर्धारित 20 ओभरमा 9 विकेट गुमाउँदै 166 रन बनाएको हो। दिल्लीले 19 ओभर 2 बलमा सबै विकेट गुमाउँदै 152 रन मात्र बनाउन सक्यो। दिल्लीका लागि ऋषभ पन्तले 39 रनको योगदान गरे भने कोलिन ग्रामले 37 रन बनाए। त्यसै गरी शिखर धवन 30, श्रेयस लेयर्स 28, अवेश खानले 44 र हनुमा बिहारले 2 रन बनाए। पृथ्वी शाह, कगिसो रब्दा, हर्षल पटेल, क्रस मोरिस र सन्दीप लामिछाने 0 रनमै आउट भएका थिए। पन्जाबका लागि सामु कुरानले 4 विकेट, रविन्द्रचन्द आश्विनले र मोहम्मद सामीले समान 2-2 विकेट लिए भने हर्दुस भिलज्वाइनले 1 विकेट लिएका छन्। पन्जाबका लागि डेभिड मिलरले सर्वाधिक 43 रन बनाए भने सरफराज खानले 39 रनको योगदान गरे। त्यसै गरी मनदीप सिंहले 29, सम कुरनले 20 र केएल राहुलले 15 रन बनाए भने अन्यले दोहोरो अङ्क जोड्न सकेनन्। दिल्लीका कगिसो रब्दाले 3 विकेट, क्रिस मोरिस र सन्दीप लामिछानेले बराबर 2-2 विकेट लिएका थिए। बराबर 3 खेल खेलेर 4 अङ्क बटुलेका दिल्ली र पन्जाबले 2 खेल जितेका छन् भने 1 खेलमा हार बेहोरेका छन्। तर रन रेटका आधारमा अङ्क तालिकामा दिल्ली पन्जाबभन्दा अगाडि छ। दिल्लीले यसअघि कोलकाता नाइट राइडर्ससँग सुपर ओभरमा 3 रनले पराजित गरेको थियो। चेन्नई सुपर किङ्ससँग 6 विकेट पराजित भएको दिल्लीले पहिलो खेलमा मुम्बई इन्डियन्सलाई 37 रनले पराजित गरेको थियो। त्यसै गरी पन्जाबले यसअघि खेलेको खेलमा मुम्बई इन्डियन्सलाई 8 विकेटले पराजित गरेको थियो। आफ्नो दोस्रो खेलमा कलकत्ता नाइट राइडर्ससँग 28 रनले पराजित भएको पन्जाबले आफ्नो पहिलो खेलमा राजस्थान रोयल्सलाई 14 रनले पराजित गरेको थियो।